नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। देवी महागौरीको पूजा आराधना गरी महानवमी मनाइँदै वर्षको एक दिन मात्र खुल्ने तलेजु भवानीमा सर्वसाधारणको घुइँचो। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 1 मा रहेको खुल्ला सीमामा तस्करी मौलाउँदै प्रहरीकै मिले मतोमा राजस्व छली। चाडबाडका बेला फलफुलको मूल्य महँगो भएको उपभोक्ताको गुनासो। सरकारले नियमन नगर्दा व्यापारीहरूले मनमानी गरेको भनाइ। जापानका प्रधानमन्त्री किसिदाद्वारा संसद विघटन। अक्टोबर 31 मा संसदीय निर्वाचन गर्ने तयारी। र साफ च्याम्पियनसिपको उपाधिका लागि आइतबार नेपाल र भारत भिड्ने। फाइनलपछि नेपाल नफर्कने मुख्य प्रशिक्षक अल्मुताइरीको घोषणा। अब पूरा समाचार। नेपाली समाजमा मनाइने महान पर्व बडा दशैं अन्तर्गत आश्विन शुक्ल नवमी तिथिमा देवी भवानी महागौरीको पूजा आराधना गरिन्छ। माता महागौरीलाई सत्य र सांस्कृतिक शुद्धिको प्रतीक मानिन्छ। नवमीका दिन घर घरमा नवकुमारीहरू कुमारीका मूर्ति, कल्याणी, रोहिणी, काली, चण्डिका, सम्भावी, दुर्गा र सुभद्राका रूपमा कन्याहरूको पूजा गरिन्छ। माता महागौरीलाई सत्य र सांस्कृतिक शुद्धिको प्रतीक मानिन्छ। उनी सबै दुर्गति नाश गरेर जगतमा शान्ति स्थापना गर्न प्रकट भएकी हुन्। माता महागौरी सेतो साँडेमा आरूढ भएकी छन्। उनले वदनमा कुनै दाग नभएको शुद्ध सफा वस्त्र धारण गरेकी छन्। माता महागौरीले सदाशिवलाई समेत अनन्त अक्षत आशीर्वाद दिइरहेकी हुन्छन्। महागौरीलाई पार्वतीको 16 वर्षे षोडशी वा अविवाहिताको रूपमा चित्रण गरिएको छ। नवमीका दिन घर घरमा नवकुमारीहरू कुमारीका, त्रिमूर्ति, कल्याणी, रोहिणी, काली, चण्डिका, शाम्भवी, दुर्गा र सुभद्राका रूपमा कन्याहरूको पूजा गरिन्छ। 9 कन्यालाई नवकुमारी मानेर पूजा गर्ने परम्परा छ। महानवमीका दिन घर घरमा स्थापना गरिएका दशैं घर, देशभरका देवी मन्दिर, शक्तिपीठ तथा कोटघरहरूमा भव्य पूजा हुन्छ। दुर्गति नाश गर्ने प्रतीकका रूपमा शक्तिपीठहरूमा विधिपूर्वक बलि पूजा तथा सात्विक पूजा गरिन्छ। यस्ता पीठहरूमा राँगा, बोका, भेडा, कुखुरा, हाँसका भालेको पञ्चबली पनि दिने चलन छ। सात्विक पूजा गर्नेहरूले कुभिन्डो, केरा, काँक्रा लगायतका फलफुलको भोग लगाउने चलन छ। शक्ति आर्जनका लागि व्यक्ति वा राज्य शक्तिले समेत महाशक्तिको पूजा गर्ने चलन अनुसार काठमाडौँ हनुमान ढोकामा विशेष पूजा गर्ने चलन छ। राज्य शक्तिकी माता तलेजु भवानीको मन्दिरमा यस दिन बडो भक्तिपूर्वक पूजा गरिन्छ। काठमाडौँको हनुमान ढोका उत्तरमा रहेको तलेजु भवानीको मन्दिर वर्षमा एक पटक मात्र नवमीका दिन सर्वसाधारणका लागि खुला गर्ने चलन छ। वर्षको एक दिन मात्र खुल्ने तलेजु भवानी मन्दिरमा दर्शनार्थी भक्तजनहरूको भिड लागेको छ। बिहिबार बिहानदेखि तलेजु भवानीको मन्दिरमा दर्शनार्थीहरूको भिड लागेको हो। काठमाडौँको हनुमान ढोका दरबार स्थित तलेजु भगवतीको मन्दिर वर्षको एक दिन महानवमीको दिन मात्रै खुल्ला हुन्छ। नेपालीहरूको महान चाड विजया दशमीको अवसरमा खुल्ला गरिने तलेजु मन्दिरमा आजको दिन लामबद्ध भएर दर्शनका लागि बसेकाहरू सबैलाई दर्शन र पूजा अर्चना गर्न दिइने बताइएको छ। कोरोना महामारीको जोखिमका कारण गत वर्ष आम नागरिकहरूलाई दर्शनका लागि खुल्ला नगरिएको तलेजु भगवतीको मन्दिर यस वर्ष भने स्वास्थ्यका मापदण्ड पूर्ण पालना गराएर खुल्ला गरिएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालीहरूको महान चाड बडा दशैंको 9औं दिन नवकन्याहरूको पूजा गर्नु भएको छ। बिहिबार राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति भण्डारीले महानवमीको शुभ दिनमा नवकन्याहरूको पूजा गर्नु भएको हो। दशैंको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्र घण्टा, चौथो दिन कुष्माण्डा, 5औं दिन स्कन्द माता, 6औं दिन कात्यायनी र 7औं दिन कालरात्रि, 8औं दिन महागौरी र 9औं दिन सिद्धिदात्री देवीको पूजा गरिन्छ।
विजया दशमीको पहिलो दिन 1 वर्षकी कन्या, त्यसपछि क्रमशः 2, 3, 4, 5, 6, 7, 8 र 9 वर्षकी कन्याको पूजा गरिन्छ। वैदिक सनातन हिन्दू धर्मशास्त्रमा वर्णित विधि अनुसार हरेक दिन कन्याहरूको पूजा गर्नुपर्ने भनिए पनि सजिलोका लागि अहिले महानवमीको दिनमा एकैपटक नवकन्याहरूलाई नवदुर्गाको प्रतीक मानेर पूजा गर्ने गरिन्छ। दशैंको रौनकता बढेसँगै मिथिला नगरीका विभिन्न शक्तिपीठहरूमा पूजा आराधना गर्नेको भिड लागेको छ। देशभर नेपालीहरूको महान पर्व बडा दशैंको अवसरमा माता दुर्गाका मन्दिरहरूमा भव्य पूजा आराधना भइरहेको हो। जगतमाता सीता मिथिलाकी छोरी भएकीले भगवतीका अन्य स्वरूपको पनि माइती मिथिलालाई नै मान्ने गरिएको छ। जानकी मन्दिरका प्रथम महन्त सुरकिशोर दास माता सीतालाई छोरी झैं माया गर्नुका साथै सेवा पनि गर्ने गरेको र पछि उनका उत्तराधिकारी महन्तहरूले समेत सो परम्परालाई निरन्तरता दिँदै आएको मिथिलावासी बताउँछन्। पानीसँग खेल्छ र माटो र पानीमै आफ्नो जीवन व्यतीत गर्छ र त्यसमै आफ्नो जीवन खोज्छ र त्यही अनुसारले मिथिला संस्कृति अनुसार र यो जनकपुरमा खास गरेर मूर्ति पूजाको चलन छ, माटोको मूर्तिको। र यो मिथिला, बङ्गाल र आसाम यिनीहरूको जुन तन्त्रदेखि लिएर यो यन्त्र साधनासम्मको पनि एउटा संस्कृति छ र आफ्नै खालको जुराब पनि छ। देवी देवतासँग पारिवारिक सम्बन्ध स्थापित गर्ने र परिवारका सदस्य झैं मधुर व्यवहार गर्ने परम्परा मिथिलावासीहरूको रहेको उहाँले बताउनुभयो। उहाँले आर्य समाजमा मूर्ति पूजनको परम्परा महाभारत कालदेखि सुरु भएको र नवप्रस्तर युगमा समेत मूर्ति पूजाको परम्परा रहेको दावी गर्नुभयो। नेपालीहरूको महान पर्व बडा दशैं मनाउन आम सर्वसाधारण सहरबाट गाउँ फर्किएसँगै काठमाडौँ सुनसान भएको छ। बडा दशैं तथा तिहार मनाउन सर्वसाधारणहरू गाउँ फर्किएको र काठमाडौँका स्थानीयवासीहरू घर बाहिर ननिस्कदा काठमाडौँ सुनसान भएको हो। सधैँजसो ट्राफिक जामले भरिने काठमाडौँ उपत्यकाका सडक अहिले जनसङ्ख्या पातलिँदै जाँदा सुनसान भएका छन्। सडकमा हिँडुल गर्ने मानिस र सवारी साधन फाटफुट मात्रै देखिएका छन् भने किनमेलका पसलहरू प्राय बन्द छन्। काठमाडौँमा मानिसहरूको खचाखच हुने न्यू रोड, आरएनएससी, भद्रकाली लगायतका ठाउँहरूमा पसलहरू बन्द रहेका छन्। दशैंमा हुन सक्ने सम्भावित दुर्घटनालाई न्यूनीकरण गर्न भन्दै महानगरीय ट्राफिक प्रहरी महाशाखाले ठाउँ ठाउँमा चेकिङ गरेको छ। प्रत्येक चाडबाडले हरेकको घर र मुहारमा हर्षोल्लास ल्याउने गर्दछ। त्यस्तै हिन्दू नेपालीहरूको महान चाड दशैंले सबैको मुहारमा खुसियाली छाउँछ। तर वृद्धाश्रममा रहेका वृद्ध वृद्धाको आँखामा भने आँसु देखिएको छ। नेपालीहरूको महान पर्व बडा दशैंमा हरेक नेपालीको घर परिवारमा खुसी छाउँछ। यस पर्वमा टाढा भएका आफ्ना परिवार पनि आफ्नो घर गाउँमा भेला भई रमाइलो गर्ने पिङ खेल्ने गर्दछन्। दशैंमा नवदुर्गा भवानीको 9 दिनसम्म पूजा गरी 10औं दिनमा दुर्गा भवानीको प्रसादको रूपमा आफूभन्दा अग्रजको हातबाट टीका थापी आशीर्वाद लिने परम्परा छ। दशैंमा सबै परिवार आफ्नो घरमा रमाइलो गर्दै गर्दा आश्रममा रहेका वृद्ध आमा बालाई भने कुनै रमाइलो नभएको बताउँछन्। वर्षेनी आफ्नो परिवारको बाटो कुर्दा कुर्दै आँखा रसाउँछन्, तर परिवारका सदस्य भने न भेट्न नै आउँछन् न लिन नै। आफ्नो परिवारको बाटो हेर्दा र आफूलाई परिवारजन लिन आउँछन् भन्ने आशमा नै यस आश्रममा रहेका वृद्ध आमा बाको दशैं सकिने उनीहरूको भनाइ छ। मेरो भन्ने त्यही छोरी ज्वाइँ यिनै हुन्, यिनी यतै भएपछि मलाई यहीँ आनन्द जान्ने छ। अब खाना पाएको छु, लाउन पाएको छु, यही नै हो। अब 82 वर्षको भएँ, अब कति बाँचिएला र छोरी। कहिले लिन आउँछु भन्छ, कहिले एकचोटि वैशाखमा लिन आउँछु भन्यो, अनि फेरि पछि होइन माघमा आउँछु है, से माघमा रे दसैँ ताका लिन आउँछु आमा बस्नु अहिले
भन्यो लौ भनेर बस्यो दसैँ त आइहाल्यो नि हालिन आउँछन् हो न उनीहरूले थाहा त किनभने सम्पत्तिले माया गर्ने रहेछ है मान्छेले माया गर्ने होइन आजकलको जमानामा सम्पत्तिले माया सम्पत्ति छैन आफ्नो मान्छे पनि पर भयो। आफूहरूलाई पनि घर परिवार आफ्ना छोराछोरीसँग भेट्न रमाउन समय बिताउन मन लाग्ने वृद्धा बताउँछन्। आफ्ना बालबच्चालाई आफूले दुःख गरी हुर्काएको उनीहरूसँग कटाएको समय अब सम्झनामा मात्र सीमित भएको बताउँछन्। अब एउटा छोरीले पार्न सकेन भने म किन माया गर्नु, मलाई एकदम यहाँ खुसी छु, राम्रो छु, नानीहरूले धेरै धेरै माया गर्नुहुन्छ, मलाई खानेको दुःख छैन, लाउनेको दुःख छैन, बस्नेको दुःख छैन, कोही बेला त अग्लो नटोसी हुँदैन, कराउँछन् मैले रिस पनि गरेको छैन, म एकदम हाँसी मुखले बोल्छु, उज्यालो भएर बस्छु। दिन बित्दै जाँदा सन्तानसँग बस्ने रहर हुँदाहुँदै पनि सन्तानले नै यस्तो ठाउँमा ल्याएर राखिदिएको भन्दै गहभरि आँसु बनाउँछन्। यस्तो महान पर्वमा पनि आफ्नो परिवारलाई सम्झेर मात्र बस्नुपर्ने भन्दै यहाँ बस्ने वृद्ध आमा बाको दशैं खल्लो हुने गरेको स्वयं उनीहरू बताउँछन्। क्यामेरामा जयराज थपलियाका साथ आरती पन्त, काठमाडौँ। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 1 मा रहेको खुला सीमामा चाडबाडको समयमा तस्करी मौलाउँदै गएको छ। सीमामा तैनाथ एक सशस्त्र प्रहरी जवानले भारतबाट अवैध रूपमा सामान भित्र आउँदै गरेका व्यक्तिहरूसँग लेनदेन गर्दै गरेको भिडियो देख्न सकिन्छ। यो दृश्य भारतसँग जोडिएको रूपन्देहीको सीमा नाकामा तैनाथ सशस्त्र प्रहरी बलका एक जवानले घुस लिँदै गरेको हो। सशस्त्र प्रहरीकै सेटिङमा राजस्व छली हुने गरेको प्रमाण यो दृश्यबाट प्रष्ट देख्न सकिन्छ। गस्तीमा खटिने प्रहरीले नेपाली व्यापारी र बोक्नेहरूसँग समेत रकम असुल गर्दै आएका छन्। यस भिडियो प्रमाणको आधारमा के भन्न सकिन्छ भने रूपन्देहीमा हुने चोरी तस्करी सीमा नाकामा तैनाथ सशस्त्र प्रहरीकै लापरवाहीका कारण हुने गर्दछ। भारतबाट रूपन्देही हुँदै विभिन्न माल सामानहरू अवैध रूपमा नेपाल आयात हुने गरेका छन्, जसको कारण एकातिर राज्य कोषमा जम्मा हुने ठूलो राजस्वमा घाटा हुँदै गएको छ भने अर्कोतर्फ नेपाली व्यापारीहरू विस्थापित हुन थालेका छन्। खुला सिमाना भएको हुनाले कतिजना चोरी पैठार गरेर ल्याउने मालहरू खुल्याम ल्याएको पनि सुन्छु, तर ठाउँ ठाउँमा हाम्रो प्रहरी सशस्त्र प्रहरी पनि उभिएका छन्। त उहाँहरूले के कति कारणले त्यो अब भन्सारको मालहरू यसरी पैठारीमा राम्रो ध्यान दिन नसकेको हो कि त्यसतिर पनि प्रशासन अब समता टेलिभिजनहरूले अलिकति डिजल मार्फत तपाईँहरूले पनि यति प्रचारण गरिदिनु भने अझ बढी सतर्कता हुनेछ भन्ने कुरा निर्देश। सीमा सुरक्षा तथा सीमा अपराध नियन्त्रणको जिम्मा पाएको सशस्त्र प्रहरी बलको लापरवाहीकै कारण भारतबाट दैनिक उपभोग्य वस्तुहरू खुलेआम नेपाल आयात हुँदै आएका छन्। यस क्षेत्रमा खटिएका प्रहरीकै मिलोमतमा तस्करी हुने गरेको स्थानीयको समेत आरोप छ। उनको काम त रोक्ने हो, समात्ने हो, तर के गर्ने अब उनको पनि बाध्यता छ। जब तलदेखि माथिसम्म सबै एउटै किसिमको मान्छे छन् त गर्ने के, उनीहरूको पनि बाध्यता छ। यताको त प्रहरी गइसक्यो, सशस्त्रवाला गइसक्यो, कोही पनि छैन। अब रातिमा त्यही हुन्छ, एसएसबीको जवानहरू बस्छन् अनि एसएसबीहरूलाई रक्सी मासु खुवाएर अनि सब माल यताको उता वरिपरि गर्छन्। रातको समयमा सीमापारी भारतीय बजार गई विभिन्न प्रतिबन्धित सामग्री लगायत लागू औषध समेत यी नाकाहरूबाट ओसार पसार गर्ने गिरोह सक्रिय छ। दिन राति 24 घण्टा त्यो तस्करले काम हो। पुलिस हटे भने तुरन्तै अब दिन राति भरि त कहाँ बाँड्छन्। हजुर नाम उतै सब पारीको मान्छे हो। गाउँमा उतादेखि त्यो गोदाम बनाएछ, ठुलो ट्रकमा आउँछ, यता बाइकमा पनि गर्छ, ठेलामा गर्छ, साइकलमा गर्छ, उता फेरि उता इन्डियामा फेरि ट्रकमा लोड गर्छन्, गोदाम बनाएर त्यही गर्छन् सबैहरूलाई। आर्थिक वर्ष 2078-79 को असोजसम्ममा रूपन्देहीबाट सशस्त्र प्रहरी बलले 88,21,054 रुपियाँ बराबरको राजस्व छली गरी नेपाल भित्रिएको सामान बरामद गरेको छ। यस्तै आर्थिक वर्ष 77-78 मा 5,55,66,67 मा 4,36,00,000 बराबरको सामान बरामद गरेर भैरवा भन्सार कारले बुझाइएको विवरणमा उल्लेख छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट। जनता समाचारमा अब छोटो विश्राम।
महागौरीको पूजा आराधना गरी महानवमी मनाइँदै वर्षको एक दिन मात्र खुल्ने तलेजु भवानीमा सर्वसाधारणको घुइँचो। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 1 मा रहेको खुला सीमामा तस्करी मौलाउँदै प्रहरीकै मिलेमतोमा राजस्व थली। चाडबाडका बेला फलफुलको मूल्य महँगो भएको उपभोक्ताको गुनासो। सरकारले नियमन नगर्दा व्यापारीहरूले मनोमानी गरेको भनाइ। जापानका प्रधानमन्त्री फुकियो किसिदाद्वारा संसद विघटन। अक्टोबर 31 मा संसदीय निर्वाचन गर्ने तयारी। र साफ च्याम्पियनसिपको उपाधिका लागि आइतबार नेपाल र भारत भिड्ने। फाइनलपछि नेपाल नफर्किने मुख्य प्रशिक्षक अल्मुताइरीको घोषणा। जनता समाचारमा अब थप समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 455 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 6214 जनाको परीक्षण गर्दा पीसीआर विधिबाट 398 र एन्टिजेन विधिबाट 57 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज थपिएका संक्रमित मध्ये सबैभन्दा धेरै काठमाडौँमा 147 जना, ललितपुरमा 49 र भक्तपुरमा 20 जना रहेको मन्त्रालयले जानकारी दिएको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 804 जनामा 4 जना संक्रमण मुक्त भएका छन्। देशभर हाल 13,853 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ। यही अवधिमा थप 8 जनाको मृत्यु भएको छ। नेपालमा कोभिड-19 को संक्रमणबाट 11,269 जनाको मृत्यु भइसकेको तथ्याङ्क छ। नेपाली समाजको विशेषतामा आधारित रहेर नीति निर्माण गर्ने गरी संस्थाहरूको स्थापना भएको छ। तर वास्तविकता न नेपालमा कुनै नीतिलाई महत्त्व दिएर सरकार चल्छन् न त नीतिको खोजी नै हुन्छ। नेपालमा भएका नीति निर्माणको समेत मन्त्रालयले खोजी गर्दैन। मन्त्रालयमा सचिव र कर्मचारीले नजिकका विज्ञ व्यक्ति राखेर मात्र छलफल गर्छन्। यसले गर्दा नीति अनुसन्धानका लागि बनेका यस्ता संस्था संस्थागत हुन सक्दैनन्। संस्थाको औचित्यमाथि नै प्रश्न उठ्न थाल्छ। मन्त्रालयका सचिव र कर्मचारीहरू आफै तथ्याङ्कमा आधारित रहेर मन्त्रालय स्तरमा छलफल गर्ने गर्छन्। तर यस्ता तथ्याङ्कभन्दा कहिलेकाहीँ तथ्यमा समेत रहेर अध्ययन गराउने यस्ता संस्थालाई उनीहरू स्थापित गराउनै खोज्दैनन्। सम्बन्धित ल मेकर्सलाई ल बनाउने क्रममा त्यो ल जुन बन्छ त्यो बन्ने ललाई हामीले रिसर्चको माध्यमबाट पुष्टि गर्नु भनेपछि उहाँहरूले सम्बन्धित संसदमा वा सभामा, प्रदेश सभामा आफ्ना कुरा राख्न सक्नुहुन्छ र त्यो ऐन तदअनुरूप बन्न सक्छ भन्ने हिसाबबाट 7वटै प्रदेशमा हामीले रिसर्च बेस्ड कामहरू गर्यौँ। कर्मचारीहरू भने यस्ता निकायले अध्ययन गरेर दिँदा मन्त्रालयमा दिनानुदिन भइपरि आउने समस्यालाई व्यवस्था गरेर दीर्घकालीन कुरा मात्र हेर्ने हुँदा त्यसलाई लागू गर्न गाह्रो हुने बताउँछन्। मन्त्रालयका तिनै कर्मचारीहरू पनि आफ्नो कार्यकालभरि धेरैतिर सरुवा हुने हुँदा आफैले सुरु गरेका योजनाको प्रभावकारिता मूल्याङ्कन गर्न नपर्ने छुटमा छन्। अफ्रिकामा किन गर्दा रहेछन् छिटो छिटो सरुवा भनेर सोधेँ मैले। उहाँले के भने अफ्रिका त्यहाँ त अर्कै रहेछ। के भने त्यो रिजनेबल पिरियड अफ टाइमसम्म काम गर्न दिएन भने त्यसको मूल्याङ्कन नहुने भयो। कामको मूल्याङ्कन नभएपछि त्यसलाई एकाउन्टेबल बनाउन सकिएन। बाई इम्प्लिकेसन सचिवहरूलाई एकाउन्टेबल बनाउन नसकेपछि मन्त्री पनि एकाउन्टेबल हुन पारेन। तपाईँ पनि त्यस्तै त होइन। नीति निर्माणका लागि तथ्याङ्क मुख्य कुरा भए पनि सामान्यतया 4 कुरामा ध्यान दिनुपर्ने पूर्व सचिव कृष्ण ग्यावाली बताउनुहुन्छ। स्वाभाविक रूपमा त्यो तथ्याङ्क आँकडा चाहिन्छ नै। तथ्याङ्क मिथ्याङ्कमा परिणत नहोस् भन्नको लागि धेरै सचेत हुनुपर्छ। दोस्रो तथ्य, कतिपय कुराहरू चाहिँ तथ्याङ्कले चाहिँ समर्थन नगरेको हुनसक्छ विभिन्न कारणले, म्यानिपुलेसन होला के हो। तेस्रो चाहिँ म के भन्छु भन्दाखेरि एउटा परम्परागत विवेक छ नि हाम्रो वास्तवमा है, ट्रेडिसनल कन्भेन्सनल विजडम भन्नेला होइन, एउटा छ नि, त्यसले हामीलाई गाइड गरिरहेको हुन्छ। र अर्को चाहिँ नि कमन सेन्स पनि त्यसैमा आउला, एउटा सामान्य चाहिँ। अर्को चाहिँ अनुभवजन्य तर्क भन्छु कि पूर्वाधार विज्ञ सूर्यराज आचार्यका अनुसार सरकारको नीति कार्यक्रममा नै संस्थागत सुधारको योजना आउनुपर्ने देखिन्छ। यदि चाहने हो भने विद्यमान संरचनाबाट पनि अधिकतम लाभ लिन सकिने उहाँको तर्क छ। र पोलिसीले के गर्नुपर्छ भने कुनै पनि सेक्टरको पोलिसीले त्यो दुईटैमा सम्बोधन गर्नुपर्छ। पहिला पोलिसी डकुमेन्ट क्याबिनेटबाट पास हुनुभन्दा पहिला
त्यो डकुमेन्ट पास हुनको लागि संस्थागत सुधार संरचना परिवर्तन हुनु त्यो पोलिसीबाट हुनुपर्छ। आजभोलि सरकारका केही अङ्गले आफ्ना कार्यक्रम लागू गर्नु पूर्व सामाजिक तथ्य के छ भन्ने बुझ्नका लागि यस्ता संस्थालाई आग्रह गर्ने गरेका छन्। यद्यपि यो त्यति पर्याप्त भने छैन। क्यामेरामा जयराज थपलियाका साथ विकास पौडेल, काठमाडौँ। राष्ट्रिय योजना आयोगले बनाएका आवधिक योजनाहरू छन्। त्यसमा आधारित भएर बजेट बनाइने परम्परा धेरै टाढिएको छ। राजनीतिक हस्तक्षेप, व्यक्ति विशेषको कुनै एक क्षेत्रतिर बढी ध्यान दिएको र समानुपातिक हिसाबमा बजेट नबाढेको आरोप लाग्ने गरेको छ। राष्ट्रिय योजना आयोगको आवधिक योजनामा नै केन्द्रित भएर बजेट र कार्यक्रम बनाउनु पर्ने र त्यसलाई आयोगबाट पास गराउनु पर्ने व्यवस्था रहेकोमा अहिले अर्थ मन्त्रालय बढी हाबी भएको छ। ठूला आयोजनाहरू विशेष गरी शिक्षा, स्वास्थ्य, पूर्वाधार क्षेत्रमा ठूलो रकम चाहिने हुँदा सो मन्त्रालयसँग समन्वय गरेर राष्ट्रिय योजना आयोगबाट प्रतिफल कति प्राप्त हुन्छ, लागत अनुसारको प्रतिफल हुन्छ हुँदैन, त्यसको लागि स्रोत व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर अहिले थुप्रै योजनाहरू आवधिक योजनाले परिकल्पना गरे भन्दा अन्यत्रबाट आउने गरेकोले बजेट बनाउने अनुशासन उल्लङ्घन भइरहेको राष्ट्रिय योजना आयोगका पूर्व पदाधिकारीहरूको बुझाइ छ। अर्थ मन्त्रालयले लिड गरेर गराउने बजेट अर्कै बाटोमा हिँडिरहेको छ, जबकि हाम्रो दीर्घकालीन अवधि अब यो पञ्चवर्षीय आवधिक योजनाहरू अथवा अरू कुनै लक्ष्यहरू जुन प्राप्त गर्ने हाम्रा विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू छन्, हाम्रै आफ्ना दस्तावेजहरू छन्, आफ्नै रणनीतिहरू छन्, तीमा आधार भएर बजेट चाहिँ प्रस्तुत गरिएको छैन। त्यसकारणले हाम्रा आवधिक योजनाहरू एउटा लाइनमा हिँडिराखेका छन् र हाम्रा बजेटमा जुन बजेट विनियोजन गरिएको छ, बजेटमा आयोजनाहरू गतिविधि जुन तोकिएको छ, तिनी ठ्याक्कै मिलेका छैनन्। नेपालले लिएको दिगो विकास प्राप्तिको लक्ष्य सन् 2030 सम्म पूरा गर्नुपर्ने भए पनि अहिलेको विकास क्रमको तौर तरिका, विकासको गति, लगानी र कोरोना महामारीका कारण सम्भावना नदेखिएको राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष गोविन्द पोखरेलको दाबी छ। उहाँका अनुसार लक्ष्य प्राप्तिका लागि आवश्यक नीतिगत अप्ठ्याराहरूबारे सरकारले महसुस गरेको छैन। लक्ष्य प्राप्त गर्नलाई हामीले के गर्नुपर्छ भन्ने कुरा राष्ट्रिय योजना आयोगले भने तापनि थुप्रै ओरिएन्टेसन कार्यक्रम हुन्छन्, थुप्रै ट्रेनिङका कार्यक्रम हुन्छन्, सेमिनार हुन्छन्। कोअर्डिनेसन विशेष गरी समन्वय अन्तर्मन्त्रालय अहिले त तिनै तहको सरकारबीच कसरी समन्वय हुनुपर्छ भन्ने कुरामा त्यति गम्भीर भएको चाहे सरकारी संयन्त्र हुन् चाहे सांसदहरू देखिनु भएको छैन। निर्दिष्ट लक्ष्य प्राप्तिका लागि योजना आयोग, मातहतका मन्त्रालय र विभागबीच तालमेल आवश्यक छ। बारम्बार परिवर्तन हुने नीतिले प्रशासनिक संरचनालाई समेत उल्झनमा पार्ने देखिन्छ। जुनसुकै सरकार परिवर्तन भए पनि नीतिगत स्थिरतामा जोड दिनुपर्ने देखिन्छ। क्यामेरा ब्युरोका साथ रूपा घिमिरे, काठमाडौँ। निर्माणाधीन मोहना अत्तरिया सडकको चटकपुर क्षेत्रमा ट्याङ्करहरूले जोखिम बढाएका छन्। 6 लेन सडकको चटकपुर क्षेत्रमा लस्करे पार्किङमा राखिएका ट्याङ्करहरूले जोखिम बढाएका हुन्। सडक छेउमै रहेको आयल निगमको कार्यालयका पेट्रोलियम पदार्थको ढुवानीका लागि हाल 87 ट्याङ्कर रहेका छन्। तर पार्किङका लागि स्थल नहुँदा 24 देखि 48 घण्टासम्म ती ट्याङ्कर सडक छेउमा पार्किङमा राखिँदै आएका छन्, जसले सवारी दुर्घटना र आगलागीको जोखिम बढाएको छ। हामीसँग पार्किङको पर्याप्त व्यवस्था नहुँदाखेरि ट्याङ्करहरू सडकमै होल्डिङ गर्नुपर्ने अवस्था रहेको छ। ट्याङ्करहरू यहाँ होल्डिङ गर्छन् 48 घण्टा, 24 घण्टा अर्थात् त्योभन्दा पनि बढी कतिको अवस्थामा 72 घण्टा पनि होल्डिङमा रहनुपर्ने अवस्था छ, जसले गर्दा सवारी साधनको त्रिकोणले आवत जावतलाई असर त परेको नै छ। त्यसको अलावा अत्यधिक प्रज्वलशील चाहिँ हाम्रो यो वस्तु पदार्थ भएकोले यदि यसमा कुनै चाहिँ पब्लिकको अर्थात् चाहिँ इभन सार्वजनिक यातायातहरू ठोकिँदा हुन सक्ने क्याजुअल्टीको सम्भावना एकदम अत्यधिक रहेको छ। निर्माणाधीन अवस्थाकै 6 लेन सडकमा हालसम्म 11 जनाले ज्यान गुमाइसकेका छन्।
कृषि वन कार्यक्रम परियोजनाको नाममा रामेछाप नगरपालिकाका कृषकहरू ठगिएका छन्। मौसम अनुसारको अन्नबारीको बिउ, बोट बिरुवा र पशुपालनमा 50% अनुदान दिने लोभ देखाई कृषकसँग लाखौं रुपैयाँ उठाएर परियोजना भागेको छ। रामेछापको रामेछाप नगरपालिका र मन्थली नगरपालिकाको केही वडाका कृषकहरू ठगीमा परेका छन्। कृषकहरूलाई मौसम अनुसारको धान, मकै, आलु, प्याज लगायतका अन्नबाली तथा तरकारी र आर्थिक महत्त्व बोकेका बोट बिरुवाहरू सहुलियत मूल्यमा दिने साथै पशुपालनमा 50% अनुदान दिने भने कृषकहरूसँग पैसा उठाएर कृषि वन कार्यक्रम परियोजना नामक संस्था भागेको छ। परियोजनाको नाममा वडामा कर्मचारी भर्ना गरी कृषि समूह बनाएर पैसा असुलिएको थियो। 10 वर्षसम्म बिउ बिजन र बोट बिरुवा दिने भने कृषकहरूसँग 500 रुपैयाँदेखि 2000 रुपैयाँसम्म पैसा उठाइएको थियो। परियोजनाले रामेछाप नगरपालिकासँग अनुमति लिएर कार्यक्रम सञ्चालन गरिएको भनी कृषकहरूलाई ढाँटेर पैसा उठाएको थियो। यो ठग्ने नियत हो। यो अब एउटा गरिब के अरे किसानहरूले अब खेतीपातीबाट उब्जाएको 1-2 हजार रुपियाँ लगानी गरेर अब अरू हामी चाहिँ फेरि राम्रो के अरे बिउ बिजनहरू ल्याएर अलिक खेतीमा हामीले कुनै आमदामी गर्न सक्छौँ भनेर लगानी गरेको। त्यो गरेर त आशाको लागि त गर्ने सबैले, अब त्यो पनि छैन। अब नियोजित रूपमा ठगी गरेर नगरपालिकासँग नि हामी आबद्ध छौँ, जिल्ला प्रशासनमा नि हामी आबद्ध छौँ। हाम्रो यो कृषि वन वातावरण समिति हो भनेर गाउँमा आएर सिधै ठगी गरेर हाम्रो केटाकेटी आइमाईहरूसँग महिलाहरूसँग फकाउँदै पैसा असुल गरेर लिएर गएको। परियोजनाको नाममा सर्वसाधारण कृषक मात्र होइन, जनप्रतिनिधि समेत ठगिएका छन्। अब हामीले चाहिँ सोझै अब यहाँको 10 जनाको कार्यक्रम बनाएको 10 जनाको समूह, उहाँहरूको चाहिँ पैसा उठाएर मैले खाएको जस्तो भयो। अब पैसा उठाएर मैले उता पठाइदिएँ। परियोजनाले कर्मचारीलाई मासिक 16,500 रुपैयाँ तलब दिने भनिएको, तर तलब नपाएको कर्मचारीको गुनासो छ। 10,000 दिने 6 महिनासम्म, अनि त्यसपछि 6 महिनापछि चाहिँ अनि त्यसपछि स्थायी नियुक्ति पेपर आइसकेपछि तपाईँहरूलाई 16,000 स्यालेरी, 15,000 स्यालेरी, 10,000 रुपियाँ चाहिँ गाडी भाडा, अनि त्यसपछि 500 रुपियाँ रिचार्ज खर्च महिनाको भनेर भन्नुभएको थियो पहिला। परियोजनाले नगरपालिकासँग अनुमति लिएर आएको भनी कृषकलाई झुक्क्याएर पैसा उठाए पनि अनुमति नलिएको रामेछाप नगरपालिकाले जनाएको छ। मैले नगरपालिकाको तर्फबाट उहाँहरूलाई त्यो संस्थालाई पटक खोजी गरिराखेको, पछि बुझ्दै ल्याउँदा त्यो संस्थाले चाहिँ हाम्रो कृषकहरू, नगर क्षेत्रभित्रको कृषकहरूसँग चाहिँ पैसा असुल गरेर बिउ बिजन दिन्छु, बिरुवा दिन्छु भनेर पैसा उठाएको तर नदिएको र त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्छ भनेर हामी नगरपालिकाको तर्फबाट लागिराखेका छौँ। परियोजनाको जिल्ला संयोजक सरोज लामा भने सामाजिक परिचालक र कृषकहरूसँग सम्पर्कविहीन भएका छन्। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। नेपालीहरूको महान चाड बडा दशैंको बेला फलफुलको मूल्य महँगो भएको उपभोक्ताहरूले गुनासो गरेका छन्। व्यापारीहरूले भने चीनबाट फलफुल नआएकाले महँगो भएको बताएका छन्। काठमाडौँ उपत्यकामा दशैंको 9औं दिन अर्थात् महानवमीमा विभिन्न स्थानहरूमा फलफुल किन्न पुगेका उपभोक्ताहरूले फलफुलको मूल्य महँगो भएको गुनासो गरेका छन्। काठमाडौँको नयाँ बानेश्वर, पुरानो बानेश्वर लगायत प्रमुख चोकहरूमा फलफुल किन्न पुगेका उपभोक्ताहरूले दशैंको कोसेलीका लागि फलफुल सजिलो रहेको तर मूल्य अत्याधिक बढेको बताएका छन्। उनीहरूले फलफुलको मूल्यमा एकरूपता नभएको भन्दै सरकारले चाडबाडको मुखमा समेत बजार अनुगमन नगरेको गुनासो गरेका छन्। 1 हप्ता अघि मात्र 200मा किनेको स्याउको मूल्य 250 रुपैयाँ भन्दा बढी पुगेको उपभोक्ताहरूको गुनासो छ। सरकारी पक्षले बजार नियमन नगरिदिँदा जथाभावी मूल्य बढाएर व्यापार गरिरहेको उपभोक्ताहरू बताउँछन्। अहिले अब तपाईको दुईटा यस्ता खालका दुईटा तपाईको साइकलमा जानुस् हैन, 2 थरी 3 थरी भाउ छ। जसले जति लिए पनि कसैले केही भन्नेवाला छैन। मैले अब सक्छु बार्गेनिङ गर्न घटाउने भने घट्छ पनि। कोही स्वाट तिरेर सोध्ने जति भने त्यति दिने कस्टमर त ठुलो मर्कामा छ। गोर हेरेर भन्दा अहिले अस्ति नै हेरेर चाहिँ अलिकति कम, अलि बढी छ। दसैँ तिहारमा अलिकति बढी त भइहाल्छ है।
फेरि भोलि पर्सि घटी पनि हुनसक्छ बढी पनि हुनसक्छ त्यो भन्न सकिन्न। एकदम महँगो लागिरहेछ, एकदमै महँगो। पोहोर सालको भन्दा अहिले त एकदमै महँगो लागिरहेछ। को व्यापारीले बढाएको हो कि अब उनीबाट बढेर आएको हो कि अब हामी त बुझ्नै सक्दैन। जति बढ्यो त्यहाँ किन्नै पर्यो। फलफूल व्यापारीहरूले भने चीनबाट फलफूल नआएकाले महँगो भएको बताएका छन् भने फलफूल बजार कुलेश्वरमा एउटै दरको बजार मूल्य नभइदिँदा पनि समस्या आइरहेको बताएका छन्। फलफूल अब यस्तो पोहोर साल त हामीले अब यो सबै सामान दसैँ अलिकति पछाडि पनि परेको थियो होइन, चाइनाबाट डाइरेक्ट स्याउको गाडीहरू पनि आएको थियो। यसपालि अलि अब स्टोरको मालहरू पनि आएको छ होइन। प्रायः जोस् राम्रो पनि छैन, हाम्रो जोस् हामीले फसेकै छौँ यसमा होइन। महँगो पनि छ। अब ग्राहकले अब अस्ति भर्खरसम्म एक हप्ता अगाडिसम्म 200मा किनेको स्याउ 200मा खुसी स्याउ हामीले यो ल्याउँथ्यो। अहिले हाम्रो यही 300 रुपियाँ आफ्नै पर्न आउँछ। 350ले बेच्नुपर्छ, मान्छेले लाँदैन। ग्राहकले भन्छ तिमीहरूले दसैँ तिहार लाग्यो महँगो गर्यो भन्छ। अब हामीलाई उताबाट महँगो आएको, हामी पनि यताबाट महँगो त अलिकति गर्नु त परिहाल्यो। हामीले फाइदा नभए त के गरेर काम गर्नु, यो धुलो धुवा खानुपर्छ। त्यही कारण चाहिँ अलिक महँगो छ भनेर सबैले भन्छ। व्यापारीहरूले नेपालमा उत्पादित फलफूलले 2 महिना पनि बजार नधान्ने र बाहिरबाट सवारी साधन नआउँदा केही महँगो भएको बताएका छन्। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। जापानका प्रधानमन्त्री फुकियो किसिदाले आगामी आम निर्वाचनका लागि संसदको तल्लो सदन प्रतिनिधि सभा विघटन गर्नुभएको छ। बिहिबार बसेको बैठक लगत्तै संसद विघटन भएको जापानी अधिकारीहरूले जानकारी दिएका हुन्। यहाँ आगामी अक्टोबर 31 तारिखमा संसदीय निर्वाचन हुने भएको छ। प्रतिनिधि सभाको कार्यकाल यही अक्टोबर 21 सम्म बाँकी छ। त्यस लगत्तै अक्टोबर 31 मा निर्वाचनको तयारी थालिएको छ। सत्तारूढ एलडीपी लिबरल डेमोक्रेटिक पार्टीको पार्टी अध्यक्षको निर्वाचन जितेपछि फुकियो किसिदा जापानका प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। किसिदा जापानको प्रधानमन्त्रीमा नियुक्त भएको अक्टोबर 4 तारिखकै दिन उनले तुरुन्तै नयाँ निर्वाचनको तयारी थाल्ने बताउनु भएको थियो। प्रधानमन्त्री किसिदाले जापानको आर्थिक मन्दीमा कारक रहेको महामारीको अन्त्य गर्ने र यसबाट क्षति पुगेको अर्थतन्त्रलाई राहत दिने कार्यक्रम ल्याउनु भएको छ। उहाँले आफूले घोषणा गरेका आर्थिक कार्यक्रमहरू कार्यान्वयन गर्न आम निर्वाचनमा आम नागरिकको सहयोग आवश्यक रहेको बताउनुभयो। देशमा आर्थिक विकासका प्रभावकारी कार्यक्रम ल्याउने भन्दै त्यसका लागि सहयोग गर्न सबै मतदातासँग उहाँले आग्रह गर्नुभएको हो। अब खेलकुद समाचार। मालदिप्समा जारी 13औं साफ च्याम्पियनसिपको उपाधिका लागि नेपालले चिर प्रतिद्वन्दी भारतको सामना गर्ने भएको छ। लीग चरणको अन्तिम खेलमा आयोजक मालदिप्स विरुद्ध 3-1 को रोमाञ्चक जित निकाल्दै फाइनल प्रवेश गरेको भारतले उपाधिका लागि नेपालसँग प्रतिस्पर्धा गर्ने भएको हो। यसअघि नेपालले बङ्गलादेशलाई 1-1 गोलको बराबरीमा रोक्दै अन्तिम 2 मा स्थान बनाएको थियो। 8औं मिनेटको अग्रता 88औं मिनेटमा पेनाल्टीबाट बराबरी गर्दा नेपालले पहिलो पटक फाइनलमा स्थान बनाउने मौका पाएको हो। माले स्थित राष्ट्रिय रङ्गशालामा दुवै टोली सुखद नतिजाका लागि प्रतिस्पर्धा गरेका थिए। गरवा मर्को अवस्थामा रहेका दुवै टोलीले आक्रामक खेल देखाउँदै फाइनल यात्रा तय गर्न चाहन्थे। सोही क्रममा सुरुवाती 2 खेलमा बराबरी खेल्दै दबावमा परेको भारतले मालदिप्सलाई सहजै हराएर बङ्गलादेशसँग बराबरी खेलेको नेपालसँगको भेट पक्का गरेको हो। भारतको जितमा नेपाली मूलका खेलाडी भारतीय कप्तान सुनिल छेत्रीले 2 गोल गर्दा मानवीर सिंहको नाममा 1 गोल रह्यो। मालदिप्सका अली अस्फाकले 1 गोल फर्काएका थिए। रोमाञ्चक बनेको खेलको 33औं मिनेटमा मानवीरले गोल गर्दै भारतलाई सुरुवाती अग्रता दिलाएका थिए। पहिलो हाफको अन्तिम मिनेटमा मालदिप्सका कप्तान अस्फाकले पेनाल्टीमा गोल गर्दै खेल बराबरीको अवस्थामा ल्याएका थिए। त्यसपछि झन रोमाञ्चक बनेको दोस्रो हाफमा भारतले दबाब दिएर खेल्यो। कप्तान सुनिल चम्किए। खेलको 62औं मिनेटमा सुनिलले टोलीका लागि दोस्रो गोल थप्दा 71औं मिनेटमा सुनिलले व्यक्तिगत दोस्रो गोल गर्दै भारतलाई 3-1 को जित दिलाए। मालदिप्स विरुद्धको 2 गोलसँगै सुनिलले भारतका लागि 79औं गोल पनि पूरा गरेका छन्। अब भारतले उपाधिका लागि नेपालको सामना गर्नेछ। फाइनल खेल आइतबार हुनेछ। भारत समूह विजेताको रूपमा फाइनल पुग्दा नेपाल भने उपविजेताको रूपमा अन्तिम 2 मा प्रवेश गरेको हो। 13औं संस्करणको साफ इतिहासमा नेपाल पहिलो पटक फाइनल पुगेको हो भने सर्वाधिक सफल टोली भारतले 8औं उपाधिका लागि प्रतिस्पर्धा गर्न लागेको छ।
नेपाली फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुतारीले साफ च्याम्पियनसिपको फाइनल खेलपछि नेपाल नफर्किने बताउनु भएको छ। मुख्य प्रशिक्षक अलमुतारीले आफूले यसअघि नै राजीनामा दिएको बताउँदै भारतसँगको साफ च्याम्पियनसिपको फाइनल खेल नै आफ्नो अन्तिम खेल भएको बताउनु भएको हो। बुधबार बङ्गलादेशसँगको 1-1 गोलको बराबरीपछि आयोजित पत्रकार सम्मेलनमा साफ च्याम्पियनसिपको फाइनलपछि नेपाल नफर्किने घोषणा गर्नुभएको थियो। अलमुतारीले नेपालले फाइनल यात्रा तय गरेकोमा खुसी व्यक्त गर्दै पछिल्ला केही दिन आफूले तनावमा गुजारेको बताउनुभयो। Please, I request all of you, just this time, no question for me. मुख्य प्रशिक्षक अलमुतारीले मालदिप्सबाट सिधा कुवेत फर्किने बताउँदै राजीनामा दिँदा आफू खुसी नरहेको पनि बताउनुभयो। अन्त्यमा आजको डायरी। वर्षको एक दिन अर्थात् महानवमीको दिन मात्र खुल्ने तलेजु भवानी मन्दिरमा दर्शनार्थी भक्तजनहरूको भिड लागेको छ। बिहानैदेखि तलेजु भवानीको मन्दिरमा दर्शनार्थीहरूको भिड लागेको हो। कोरोना महामारीको जोखिमका कारण गत वर्ष आम नागरिकहरूलाई दर्शनका लागि खुला नगरिएको तलेजु भवानीको मन्दिर यस वर्ष भने स्वास्थ्यका मापदण्ड पूर्ण पालना गराएर खुला गरिएको हो। नेपालीहरूको महान पर्व बडा दशैं मनाउन आम सर्वसाधारण सहरबाट गाउँ फर्किएसँगै काठमाडौँ सुनसान भएको छ। बडा दशैं तथा तिहार मनाउन सर्वसाधारणहरू गाउँ फर्किएको र काठमाडौँका स्थानीयवासीहरू घर बाहिर ननिस्किँदा काठमाडौँ सुनसान भएको हो। कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतले मुगुमा मंगलबार भएको बस दुर्घटनाको छानबिन गर्न समिति गठन गरेको छ। बस दुर्घटनाको सत्य तथ्य पत्ता लगाई 10 दिनभित्र प्रतिवेदन पेश गर्न प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक वीरेन्द्रवीर विश्वकर्माको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको कार्यालयले जनाएको छ। जापानका प्रधानमन्त्री फुकियो किसिदाले आगामी आम निर्वाचनका लागि संसदको तल्लो सदन प्रतिनिधि सभा विघटन गर्नुभएको छ। बिहिबार बसेको बैठक लगत्तै संसद विघटन भएको जापानी अधिकारीहरूले जानकारी दिएका हुन्। यही आगामी अक्टोबर 31 तारिखमा संसदीय निर्वाचन हुने भएको छ। प्रतिनिधि सभाको कार्यकाल यही अक्टोबर 21 सम्म बाँकी छ। नेपाली फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले साफ च्याम्पियनसिपको फाइनल खेलपछि नेपाल नफर्किने बताउनु भएको छ। मुख्य प्रशिक्षक अलमुताइरीले आफूले यसअघि नै राजीनामा दिएको बताउँदै भारतसँगको साफ च्याम्पियनसिपको फाइनल खेल आफ्नो अन्तिम खेल भएको बताउनुभयो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।